टिएससी पीडीएफ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्र तयारी नमुना सेट 1 लिएर उपस्थित भइसकेको छु र मैले यहाँ तपाईहरुलाई च्याप्टर वाइज प्रश्नहरू राखिदिएको छु। राम्रोसँग हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो टिएससी पीडीएफ टिभीलाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको प्रश्नतर्फ लैजान चाहन्छु। साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई खण्ड क अन्तर्गत खण्ड क र ख मा प्रश्नहरू आउँछन्। खण्ड क बाट तपाईहरुलाई 20 वटा प्रश्न, खण्ड ख बाट 30 वटा प्रश्नहरू तपाईहरुलाई परीक्षामा सोध्नेछ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली, यसबाट तपाईहरुलाई 4 वटा प्रश्नहरू सोध्नेछन्। ती 4 वटा प्रश्नहरू पूर्व प्राथमिक शिक्षा कति वर्षको लागि प्रदान गरिन्छ? अप्सन ए 4 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन डी 1 वर्ष। पूर्व प्राथमिक शिक्षा भनेको के हो भन्दाखेरि 4 वर्ष उमेर पुरा भएका र 5 वर्षसम्म 4 वर्ष पुरा भएका बालबालिकाका लागि 5 वर्ष पुरा नहुन्जेलसम्म दिइने शिक्षालाई पूर्व प्राथमिक शिक्षा भनिन्छ। त्यसैले अप्सन डी 1 वर्षको लागि पूर्व प्राथमिक शिक्षा प्रदान गरिन्छ। त्यस्तै साथीहरू, क्वेशन नम्बर 2 मा विद्यालय व्यवस्थापन समितिको पदाधिकारीको विघटन अधिकार कसमा निहित हुन्छ? अप्सन ए जिल्ला समन्वय समिति, अप्सन बी राष्ट्रिय शिक्षा परिषद, अप्सन सी शिक्षक अभिभावक संघ, अप्सन डी जिल्ला शिक्षा समिति। विद्यालय व्यवस्थापन समितिको पदाधिकारीहरूको विघटन अधिकार अप्सन डी जिल्ला शिक्षा समितिमा निहित हुन्छ भने त्यही जिल्ला शिक्षा समितिको विघटन अधिकार भने नेपाल सरकारलाई रहेको हुन्छ। नेपाल सरकारले जिल्ला शिक्षा समितिको विघटन गर्ने अधिकार राख्छ र विद्यालय व्यवस्थापन समितिको विघटनको अधिकार जिल्ला शिक्षा समितिले राख्दछ। त्यस्तै साथीहरू, क्वेशन नम्बर 3 मा नेपालको संविधानमा भएको शिक्षा सम्बन्धी व्यवस्था तलको मध्ये कुन होइन? अप्सन ए प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनेछ। अप्सन बी प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। अप्सन सी प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। अप्सन डी प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। र साथीहरू, तपाईहरुले 4 वटा अप्सन पढ्नुभएको छ र यी सबै अप्सनहरू तपाईलाई सही लाग्न सक्दछ। तर अप्सन डी मा हेर्नुस् त, प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्ने कुरा उल्लेख गरिएको छैन, किनभने त्यहाँ व्यक्तिको ठाउँमा के छ? हाम्रो संविधानमा नागरिक भनेर उल्लेख गरेको छ। तपाईहरुले यति साना कुराहरूलाई पनि ध्यान दिएर पढ्नुपर्नेछ। त्यसैले अप्सन डी गलत छ। त्यस्तै साथीहरू, क्वेशन नम्बर 4 मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार तल दिएको मध्ये केमा आधारित शिक्षा प्रणाली विकास गर्ने नीति लिएको छ? अप्सन ए उच्च शिक्षा नीति, अप्सन बी राष्ट्रिय योग्यता प्रारूप, अप्सन सी प्रादेशिक योग्यता प्रारूप, अप्सन डी अन्तर्राष्ट्रिय योग्यता प्रारूप। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार तल दिएको मध्ये केमा आधारित शिक्षा प्रणाली विकास गर्ने नीति लिएको छ त? अप्सन बी राष्ट्रिय योग्यता प्रारूप, अप्सन बी राष्ट्रिय योग्यता प्रारूप। त्यस्तै साथीहरू, क्वेशन नम्बर 5 मा दोस्रो च्याप्टर आयो शिक्षामा नवीनतम चिन्तन भन्ने। यसबाट तपाईहरुलाई 4 वटा प्रश्नहरू सोध्छन् र पहिलो प्रश्न देखिसक्नु भएको छ। क्लासिकल कन्डिसनिङ थ्योरीको प्रतिपादन गर्दा पाभलोभले तलको मध्ये कुन जनावरको प्रयोग गरेका थिए? क्लासिकल कन्डिसनिङ थ्योरीको प्रतिपादन गर्दा है, अप्सन ए हात्ती, अप्सन बी हाँस, अप्सन सी बिरालो, अप्सन डी कुकुर। क्लासिकल कन्डिसनिङ थ्योरीको प्रतिपादन गर्दा
प्याभलभले अप्सन डी कुकुरको प्रयोग गरेका थिए। अप्सन डी कुकुर। त्यस्तै साथीहरू क्वेसन नम्बर 6 मा प्रोग्राम कुन आर्थिक वर्षदेखि सञ्चालनमा आएको थियो? अप्सन ए 2056-57, अप्सन बी 57-58, अप्सन सी 58-59, अप्सन डी 59-60। एनेक्स प्रोग्राम अप्सन डी 2059-60 देखि सञ्चालनमा आएको थियो। त्यस्तै साथीहरू क्वेसन नम्बर 7 मा दूर शिक्षा सम्बन्धी नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन गर्ने निकाय कुन हो? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी दूर शिक्षा नीति। दूर शिक्षा सम्बन्धी नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन गर्ने निकाय अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र रहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 8 मा युएन अन्तर्गत मानव अधिकारको धारा 26 मा उल्लेखित व्यवस्था तलको मध्ये कुन होइन? अप्सन ए प्रत्येक नागरिकलाई शिक्षा पाउने अधिकार छ, अप्सन बी छोराछोरीलाई दिइने शिक्षा रोज्ने अधिकार आमा बाबुलाई हुनेछ, अप्सन सी शान्ति कायम गर्न संयुक्त मैत्रीको विकास गरिने, अप्सन डी मानवको मौलिक स्वतन्त्रता बलियो पार्नेतर्फ शिक्षाको प्रचार गरिने। युएन अन्तर्गत मानव अधिकारको धारा 26 मा उल्लेख नभएको कुरा अप्सन ए प्रत्येक नागरिकलाई शिक्षा पाउने अधिकार छ भन्ने रहेको छ। र साथीहरू हाम्रो युएनको धारामा चाहिँ 26 मा शिक्षा सम्बन्धी व्यवस्था छ। त्यसमा चाहिँ के थियो भने प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार छ भन्ने कुरा उल्लेख गरिएको थियो, तर यहाँ चाहिँ प्रत्येक नागरिक भनेकोले यो गलत छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 9 मा तेस्रो च्याप्टरबाट यो प्रश्न छ, सिकाइ र बाल मनोविज्ञानबाट। तपाईहरुलाई यसबाट 3वटा प्रश्नहरू सोध्छन् र 9 देखिसक्नु भएको छ। 9 नम्बरमा छ दार्शनिक लेखक हुने व्यक्तिमा कस्तो बौद्धिकता? अन्तर्वैयक्तिक बौद्धिकता, अप्सन बी अन्तर्मुखी बौद्धिकता, अप्सन सी दृश्यात्मक बौद्धिकता, अप्सन डी शारीरिक चाल बौद्धिकता। दार्शनिक लेखक हुने व्यक्तिमा अप्सन बी अन्तर्मुखी बौद्धिकता हुन्छ, अप्सन बी अन्तर्मुखी बौद्धिकता। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको कक्षा कोठामा उत्प्रेरणा जगाउन शिक्षकको भूमिका तलको मध्ये कस्तो हुनुपर्छ? अप्सन ए सफलताको अनुभव गराउने, अप्सन बी विभिन्न प्रलोभनहरू उपलब्ध गराउने, अप्सन सी पुरस्कार र दण्डको प्रयोग गर्ने, अप्सन डी माथिका सबै भन्ने रहेको छ। र यो त सिम्पल प्रश्न रहेको छ। उत्प्रेरणा जगाउनको लागि हामीले एबीसी 3टै काम गर्नुपर्ने हुन्छ। त्यसैले अप्सन डी माथिका सबै यसको सही जवाब रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 11 मा समयको अन्तरमा प्रदान गरिने पुनर्बललाई के भनिन्छ? अप्सन ए आंशिक पुनर्बल, अप्सन बी पूर्ण पुनर्बल, अप्सन सी निश्चित पुनर्बल, अप्सन डी निरन्तर पुनर्बल। निश्चित समयको लागि प्रदान गरिन्छ भने हामी त्यसलाई निश्चित पुनर्बल नै भनिन्छ, अप्सन सी निश्चित पुनर्बल। त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा साथीहरू अर्को च्याप्टर छ विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजना। यसबाट पनि तपाईहरुलाई 3वटै प्रश्नहरू सोध्नेछ। प्रश्नहरू निम्न छन्। नेपालको सबै जिल्लामा कुन आर्थिक वर्षदेखि विद्यालय सुधार योजना बनाउन थालिएको हो? अप्सन ए 2059-60, अप्सन बी 2058-59, अप्सन सी 2057-58, अप्सन डी 2056-57। नेपालको सबै जिल्लामा विद्यालयको समूह विकासमा समुदायको सहभागिताका लागि भएको व्यवस्था तलको मध्ये कुन होइन? अप्सन ए विद्यालयको सामाजिक विकासमा, अप्सन बी विद्यालयको भौतिक विकासमा, अप्सन सी विद्यालयको भौतिक विकासमा, अप्सन डी शिक्षण सिकाइमा भन्ने रहेको छ। बी र सी अप्सन एउटै रहेछन् साथीहरू र यसको सही जवाब पनि विद्यालयको भौतिक विकासमा भन्ने नै रहेको छ। त्यसैले तपाईहरुले सम्झिनु होला विद्यालयको भौतिक विकासमा चाहिँ
हुँदैन, सहभागिता हुँदैन भनेर सम्झिनु होला। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 शिक्षा विकासमा शिक्षकको पेशागत समूह तलको मध्ये कुन होइन? अप्सन ए नैतिक आधारका विषय समिति, अप्सन बी अन्तर विषयक शिक्षक समूह, अप्सन सी विज्ञ शिक्षकको समूह, डी शिक्षकको पेशागत सङ्घ सङ्गठन। शिक्षा विकासमा शिक्षकको पेशागत समूह कुन होइन त? अप्सन सी विज्ञ शिक्षकको समूह होइन, विज्ञ शिक्षकको समूह होइन। त्यस्तै साथीहरू क्वेसन नम्बर 15 मा रहेको छ र साथीहरू 15 मा अर्को च्याप्टर रहेको छ शिक्षकको पेशागत दक्षता विकास। यसबाट पनि तपाईहरुलाई 3वटा प्रश्नहरू शैक्षिक जनशक्ति विकास परिषदले शिक्षक सक्षमताको प्रारूप कहिले पारित गरेको हो? अप्सन ए 2065 चैत्र 3, अप्सन बी 2068 चैत्र 3, अप्सन सी 2071 चैत्र 3, अप्सन डी 2072 चैत्र 3। शैक्षिक जनशक्ति विकास परिषदले शिक्षक सक्षमताको प्रारूप अप्सन विद्यालय सिकाइ संगठनका पिता भनेर कसलाई चिनिन्छ? अप्सन ए पिटर सेन्ज, अप्सन बी फोवेल, अप्सन सी रुसो, अप्सन डी जोन डिवी। विद्यालय सिकाइ संगठनका पिता भनेर अप्सन ए पिटर सेन्जलाई चिनिन्छ। विद्यालय सिकाइ संगठनका पिता भनेर अप्सन ए पिटर सेन्जलाई चिनिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा सुपरिवेक्षकको व्यक्तिगत गुण तलको मध्ये कुन होइन? अप्सन ए मधुभाषिता, अप्सन बी विनोदप्रियता, अप्सन सी मौलिकता, अप्सन डी माथिका सबै। सुपरिवेक्षकको व्यक्तिगत गुण अप्सन डी माथिका सबै हुन्, अप्सन डी माथिका सबै। त्यस्तै साथीहरू क्वेसन नम्बर 18 मा दलीय शिक्षाबाट पनि तपाईहरुलाई 3वटै प्रश्न सोध्नेछ जुन निम्न छन्। उपभोक्ताको सन्तुष्टि र कार्यकुशलता मापन गर्न गुणस्तरीय शिक्षाको कुन आयाम प्रयोग गरिन्छ? गुणस्तरीय शिक्षाका आयामहरू 3वटा रहेका छन्, लगानी, प्रक्रिया र उत्पादन। त्यो मध्येको उपभोक्ताको सन्तुष्टि र कार्यकुशलता मापन गर्न गुणस्तरीय शिक्षाको कुन आयाम प्रयोग गरिन्छ भनेर यसले सोधेको छ। र कुन आयाम प्रयोग गरिन्छ त? प्रक्रिया, अप्सन बी प्रक्रिया आयाम प्रयोग गरिन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा योजना अनुसार विद्यार्थीको उपलब्धि परीक्षण कति कक्षामा गर्ने व्यवस्था छ? अप्सन ए 12, अप्सन बी 8, अप्सन सी 5, अप्सन डी माथिका सबै। 15औं योजना अनुसार विद्यार्थीको उपलब्धि परीक्षण अप्सन डी माथिका सबै कक्षामा गर्ने व्यवस्था छ, अप्सन डी माथिका सबै। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्न विद्यालय तहमा बनाउने योजना कुन हो? अप्सन ए विद्यालय सुधार योजना, अप्सन बी दैनिक वार्षिक पाठ्य योजना, अप्सन डी साप्ताहिक योजना। विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्न अप्सन ए विद्यालय सुधार योजना बनाउनु पर्ने हुन्छ, अप्सन ए विद्यालय सुधार योजना। त्यस्तै साथीहरू क्वेसन नम्बर 21 मा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया। यसबाट हजुरहरूलाई 30वटा प्रश्नहरू सोध्नेछ। त्यो मध्येको केही प्रश्नहरू मैले यहाँ उपलब्ध गराएको छु र पहिलो च्याप्टर रहेको छ शैक्षिक सुशासन र नेतृत्व। योबाट तपाईहरुलाई 4वटा प्रश्नहरू एक्जाममा सोध्नेछ। त्यो मध्येको पहिलो प्रश्न शब्दको प्रयोग सर्वप्रथम कहिलेबाट भएको हो? अप्सन ए 1990, अप्सन बी 1994, अप्सन सी 1996, अप्सन डी 2000। सुशासन शब्दको प्रयोग सर्वप्रथम अप्सन डी सन् 2000बाट सुरु भएको हो। त्यस्तै साथीहरू क्वेसन नम्बर 22 मा शिक्षकहरूले शिक्षा नियमावलीमा भएको व्यवस्था अनुसार आफ्नो गुनासो कसलाई राख्नुपर्दछ? अप्सन ए इकाइ प्रमुख, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी निर्देशक, अप्सन डी प्रधानाध्यापक। शिक्षकहरूले शिक्षा नियमावलीमा भएको व्यवस्था अनुसार आफ्नो गुनासो अप्सन ए इकाइ प्रमुखमा राख्नु पर्दछ। शिक्षकहरूले आफ्नो पेशाप्रतिको गुनासोहरू इकाइ प्रमुख समक्ष राख्नु पर्दछ।
त्यस्तै साथीहरू क्वेसन नम्बर 23 आत्मा मूल्याङ्कनमा प्रभाव पार्ने तत्त्व कुन हो? अप्सन ए लिङ्ग, अप्सन बी आत्मा योजना, अप्सन सी मिडिया, अप्सन डी संस्कृति। आत्मा मूल्याङ्कनमा प्रभाव पार्ने तत्त्व नम्बर 24 मा रहेको छ। नेपालको दीर्घकालीन सोचको राष्ट्रिय रणनीति कतिवटा छन्? अप्सन ए 6, अप्सन बी 8, अप्सन सी 10, अप्सन डी 12। नेपालको दीर्घकालीन सोचको राष्ट्रिय रणनीति कतिवटा छन् त? अप्सन बी 8 वटा रहेका छन्। नेपालको दीर्घकालीन सोचको राष्ट्रिय रणनीति अप्सन बी 8 वटा छन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 25 मा यस्तै साथीहरू अबको प्रश्न चाहिँ कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना अन्तर्गतको रहेको छ। यसबाट पनि तपाईहरुलाई 4 वटै प्रश्नहरू मध्ये कक्षा कोठा व्यवस्थापनमा ध्यान दिनुपर्ने विषय कुन होइन? अप्सन ए सिकाइ वातावरण, अप्सन बी विद्यार्थी समूह निर्माण, अप्सन सी खालोपाटीको व्यवस्थापन, अप्सन डी फर्निचर व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनमा अब तपाईहरुले जानिसक्नु भएको छ अप्सन ए सिकाइ वातावरणमा भन्ने यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 26 मा रहेको छ विद्यार्थीले दिएको उत्तरलाई कति स्वरूपमा बाँडिएको छ? अप्सन ए 5, अप्सन बी 6, अप्सन सी 7, अप्सन डी 5। विद्यार्थीले दिएको उत्तरलाई कति स्वरूपमा बाँडिएको? त्यस्तै साथीहरु क्वेशन नम्बर 27 मा रहेको छ विद्यार्थी बीचको सम्बन्ध कुन ढाँचामा हुन्छ? अप्सन ए समर्पित सम्बन्ध, अप्सन बी क्षितिजीय सम्बन्ध, अप्सन सी समतलीय सम्बन्ध, अप्सन डी लम्बीय सम्बन्ध। विद्यार्थी बीच। त्यस्तै साथीहरु क्वेशन नम्बर 28 मा रहेको छ तल दिएका मध्ये चित्रकलामा नपर्ने तत्त्व कुन हो? अप्सन ए पानी चित्र, अप्सन बी तेल चित्र, अप्सन सी जीवन चित्र, अप्सन डी निबन्ध। चित्रकलामा नपर्ने तत्त्व अप्सन डी निबन्ध हो, अप्सन डी निबन्ध। त्यस्तै साथीहरु क्वेशन नम्बर 29 मा शिक्षणको क्रममा शिक्षकले विद्यार्थीको पूर्व ज्ञानको परीक्षण गर्न कुन साधन वा सिपको प्रयोग गर्नुपर्दछ? अप्सन ए जोडा, अप्सन बी प्रश्न, अप्सन सी विश्लेषण, अप्सन डी तुलना। शिक्षणको क्रममा शिक्षकले विद्यार्थीको पूर्व ज्ञानको परीक्षण गर्न अप्सन बी प्रश्नको प्रयोग गर्नु पर्दछ, अप्सन बी प्रश्न। त्यस्तै साथीहरु क्वेशन नम्बर 30 मा अनौपचारिक शिक्षा तलको मध्ये कुन हो? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी विशेष शिक्षा, अप्सन सी विद्यालय शिक्षा, अप्सन डी साक्षरोत्तर शिक्षा। अनौपचारिक शिक्षा अप्सन डी साक्षरोत्तर शिक्षा हो, अप्सन डी साक्षरोत्तर शिक्षा। अब चाहिँ मैले तपाईहरुलाई अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 र नियमावली 2077 को विषयमा केही प्रश्नहरू लिएर उपस्थित भएको छु। यसमा हेर्नुहोला। पहिलो प्रश्न रहेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिले प्रमाणीकरण भयो? अप्सन ए 2075 6 महिना 2 गते, अप्सन बी 2075 6 महिना 3 गते, अप्सन सी 2075 6 महिना 4 गते, अप्सन डी 2075 6 महिना 5 गते। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अप्सन ए 2075 6 महिना 2 गते प्रमाणीकरण भएको थियो। त्यस्तै साथीहरु क्वेशन नम्बर 2 मा अभिभावकको पहिचान नभएका बालबालिकाको लागि शिक्षाको व्यवस्था तलको मध्ये कुन निकायले गर्छ? अप्सन ए नेपाल सरकार, अप्सन बी महानगरपालिका, अप्सन सी नगरपालिका, अप्सन डी स्थानीय तह अथवा वडा समिति। र यसको सही जवाफ रहेको छ अप्सन डी स्थानीय तह वडा समितिले अभिभावक पहिचान नभएका बालबालिकालाई शिक्षा प्रदान गर्छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 3 मा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 शिक्षाको अनुसार शिक्षाको माध्यम भाषा
के हुनेछ? अप्सन ए नेपाली मात्र, अप्सन बी नेपाली र अङ्ग्रेजी वा दुवै, अप्सन सी नेपाली अङ्ग्रेजी, अप्सन डी नेपाली अङ्ग्रेजी वा दुवै वा मातृभाषा भन्ने रहेको छ भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार अप्सन डी नेपाली अङ्ग्रेजी वा दुवै मातृभाषा रहने व्यवस्था रहेको छ। अप्सन डी नेपाली अङ्ग्रेजी वा दुवै वा मातृभाषा। त्यस्तै साथीहरू क्वेसन नम्बर 4 मा रहे अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य हुनेछ? अप्सन ए पूर्व प्राथमिक, अप्सन बी उच्च तह, अप्सन सी माध्यमिक, अप्सन डी आधारभूत। एन्सर यस्तो रहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार चाहिँ अप्सन डी आधारभूत तहसम्मको शिक्षा अनिवार्य हुने व्यवस्था छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 5 मा रहे अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहसम्मको शिक्षा निःशुल्क हुनेछ? अप्सन ए उच्च शिक्षा, अप्सन बी माध्यमिक, अप्सन सी आधारभूत, अप्सन डी निम्न माध्यमिक। निःशुल्क भनेको अप्सन ई माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने व्यवस्था छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 6 मा रहेको नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। यो व्यवस्था तलको मध्ये कुन ऐनमा रहेको छ? अप्सन ए अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075, अप्सन बी स्थानीय सरकार सञ्चालन ऐन 2074, अप्सन सी राष्ट्रिय शिक्षा नीति 2076, अप्सन डी शिक्षा ऐन 2028। अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले नेपाली अङ्ग्रेजी वा दुवै वा मातृभाषा भनिसकेको छु। त्यसैले मातृभाषामा शिक्षा प्रदान गर्ने अधिकार अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले दिएको छ। अप्सन ए सही रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 7 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार साक्षरता कार्यक्रम कसले सञ्चालन गर्नेछ? अप्सन ए प्रदेश सरकार, अप्सन बी सङ्घीय सरकार, अप्सन सी स्थानीय सरकार, अप्सन डी माथिका सबै भन्ने रहेको छ र साक्षरता कार्यक्रम अप्सन सी स्थानीय सरकारले सञ्चालन गर्नेछ। अप्सन सी स्थानीय सरकार। त्यस्तै साथीहरू क्वेसन नम्बर 8 मा रहेको छ तथा निःशुल्क शिक्षा ऐन 2075 को कतिौं दफा प्रयोग गरी नेपाल सरकारले नियमावली 2077 तयार पारेको छ? अप्सन ए दफा 19, अप्सन बी दफा 40, अप्सन सी दफा 21, अप्सन डी दफा 24। दफा 40 प्रयोग गरेर नेपाल सरकारले नियमावली 2077 तयार पारेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 9 मा रहे अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार तल दिएको मध्ये कुन कुन शीर्षकमा सार्वजनिक विद्यालयले शुल्क लिन पाउँदैन? अप्सन ए विद्यार्थी भर्ना शुल्क, अप्सन बी परीक्षा शुल्क, अप्सन सी मासिक पढाइ शुल्क, अप्सन डी माथिका सबै। सार्वजनिक विद्यालयले चाहिँ अप्सन डी कुनै पनि शुल्क लिन पाउँदैन माथि उल्लेखित है त साथीहरू। त्यस्तै अप्सन डी सही रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा रहेको अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए स्थानीय प्रशासन अधिकृत, अप्सन बी इकाइ प्रमुख, अप्सन सी स्थानीय तहको उपाध्यक्ष उपप्रमुख, अप्सन डी स्थानीय तहको अध्यक्ष वा प्रमुख। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष स्थानीय तहको अध्यक्ष वा प्रमुख रहने व्यवस्था छ र सो ऐनमा 5 जना सदस्य रहने व्यवस्था पनि रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 11 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार अनुगमन समितिको अध्यक्ष को हुने व्यवस्था छ? सहसचिव विद्यालय शिक्षा महाशाखा, अप्सन बी सहसचिव राष्ट्रिय योजना आयोग, अप्सन सी सचिव मन्त्रालय, अप्सन डी सहसचिव अर्थ मन्त्रालय। समितिको अध्यक्ष अप्सन सी सचिव मन्त्रालयका सचिव चाहिँ के हुने व्यवस्था छ त? अनुगमन समितिको अध्यक्ष रहने व्यवस्था छ, सचिव मन्त्रालय।
त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार वैकल्पिक शिक्षाको तह 2 मा कति कक्षा पर्दछन्? अप्सन ए कक्षा 8 देखि कक्षा 9, अप्सन बी कक्षा 1 कक्षा 4, अप्सन सी कक्षा 4 कक्षा 5, अप्सन डी कक्षा 6 देखि कक्षा 8 भन्ने रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार वैकल्पिक शिक्षाको तह 2 मा चाहिँ अप्सन सी कक्षा 4 र कक्षा 5 पर्दछ भने तह 1 मा 1 देखि 3 सम्मको कक्षा पर्छन्। तह 1 मा 1 देखि 3 सम्मको कक्षा, तह 2 मा 4 देखि 5 सम्मको कक्षा भने तह 3 मा 6 देखि 8 सम्मको कक्षा पर्ने गर्दछन्। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार विद्यालयलाई पाठ्यपुस्तक बापतको रकम कसले उपलब्ध गराउनेछ? अप्सन ए प्रदेश तह, अप्सन बी स्थानीय तह, अप्सन सी स्रोत समिति, अप्सन डी सङ्घीय सरकार। विद्यालयलाई पाठ्यपुस्तक बापतको रकम अप्सन बी स्थानीय तहले नै उपलब्ध गराउनु पर्ने हुन्छ। अप्सन बी स्थानीय तह। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 मा रहेको अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन ए 5, अप्सन बी 9, अप्सन सी 13, अप्सन डी 23। यो अघि नै मैले भनिदिइसकेको छु। अप्सन ए 5 जना सदस्य छात्रवृत्ति व्यवस्थापन समितिमा रहने व्यवस्था छ र यसको अध्यक्ष मन्त्रालयका सचिव रहने छन्। शिक्षा मन्त्रालयका सचिव है साथीहरू, नझुकिनु होला। शिक्षा मन्त्रालयका सचिव छात्रवृत्ति व्यवस्थापन समितिका अध्यक्ष रहने व्यवस्था छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 15 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार विद्यार्थीलाई खुवाइएको दिवा खाजा खर्च कसले उपलब्ध गराउँछ? अप्सन ए महानगर, अप्सन बी नेपाल सरकार, अप्सन सी स्थानीय तह, अप्सन डी गाउँपालिका। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार विद्यार्थीलाई खुवाइएको दिवा खाजा खर्च अप्सन सी स्थानीय तहले उपलब्ध गराउनु पर्ने हुन्छ। अप्सन सी स्थानीय तह। र साथीहरू तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई शेयर गर्नुहोला र लाइक कमेन्ट गर्न नबिर्सनुहोला। च्यानल सब्स्क्राइब गरेर सँगै गरेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त धन्यवाद।